हेलो एन्ड नमस्ते सबैजनालाई मेरो नाम हिमत चौहान आजको भिडियोमा म तपाईँहरूलाई कसरी म भिडियो एडिट गर्छु मेरो यो युट्युबको लागि कसरी गर्छु मलाई एक दुईजना भाइहरूले इन्स्टाग्राममा सोध्नु भएको थियो कतै कसरी भिडियो एडिट गर्नुहुन्छ भनेर बरु एप भिडियो बनाएर हाल्छु जब हेल्पफुल पनि हुन्छ भनेर मैले सोचेर यो भिडियो बनाएको मैले अर्को भिडियो पनि बनाएको छु कसरी त्यो एप चाहिँ फ्री टु युज त्यहाँ त्यसमा कुनै वाटरमार्क हुँदैन त्यसमा कुनै एप पर्चेसहरू हुँदैन जम्मै कुरा फ्री टु युज हुन्छ त्यो कसरी डाउनलोड गर्ने भनेर त्यो भिडियोमा सिकाएको छु त्यो चाहिँ अहिले डिस्क्रिप्सनमा हुनेछ त्यो भिडियोको लिङ्क अन्त अनि यो भिडियोमा तपाईँलाई म हरेक कुरा सिकाउँछु भिडियो कसरी एडिट गर्छु भनेर सो भिडियो डिले नगरेको स्टार्ट गर्नु अब चाहिँ अनि यहाँनिर मैले यो मेरो यहीँबाट एड हुन्छ अनि यहाँनिर प्लसमा क्लिक गरेछ तपाईँले एक्सपेक्ट रेसियो सिक्सटिन इन्टु नाइन यो क्लिक गरेपछि तपाईँले यस्तो इन्टरफेस आउँछ यहाँनिर मिडियामा क्लिक गरेर तपाईँले भिडियोहरू यहाँनिर इन्पोर्ट गर्न सक्नुहुन्छ तपाईँलाई एक्जामको लागि एउटा म फाइल इम्पुट गरेर देखाउनेछु अनि यहाँनिर यो भिडियो हेर्न सक्नुहुन्छ अनि तपाईँ यहाँनिर अब यहाँ आइसकेको छ तपाईँको भिडियो अनि तपाईँले कुन पार्ट चाहिँ तपाईँले हटाउनु पर्ने छ सुरुको पार्ट अलिकति हटाउनु हेर्नु सक्नुहुन्छ कहाँदेखि स्टार्ट गरेको छु मैले बोल्न भन्दाखेरि यहाँदेखि स्टार्ट गरेको छु मैले ठ्याक्कै बोल्न सो मैले यति पार्टहरू एडिट गर्दिनँ अडिस कट गरिदिएँ मैले यति पार्ट अगाडि कट भयो अब तपाईँको सिम्पली अब लास्ट पार्टमा यो बिचको पार्टहरूमा तपाईँले नि गर्न सक्नुहुन्छ स्प्लिट यहाँबाट स्प्लिट गर्न सक्नुहुन्छ अनि तपाईँले बिचको पार्ट कति काट्न मन छ त्यति काटेपछि अनि फेरि तपाईँको यहीँदेखि स्टार्ट भएपछि जोइन भइहाल्छ अनि तपाईँले यहाँनिर लास्टको पार्ट पनि कति काट्न मन छ अब तपाईँले यहाँनिर कहाँ इन्डिङ गर्छ मेरो यहाँ ठ्याक्कै इन्डिङ भएको छ यहाँ इन्ड गर्दै मैले काट्दै अनि तपाईँको भिडियो पर्फेक्टली कट हुन्छ यसरी कट गर्न सक्नुहुन्छ तपाईँहरूले तपाईँको भिडियोको स्पिड पनि तपाईँले चेन्ज गर्नु सक्नुहुन्छ फास्ट स्पिड अब यो तपाईँको अब फ्रेम रेट अनुसार हुन्छ जति फ्रेम रेटको हुन्छ त्यति नै तपाईँको स्मुथ हुन्छ यो स्पिडहरू चेन्ज गर्दा पनि यदि कम फ्रेम रेटको छ भने चाहिँ चेन्ज नगर्नु होला तपाईँको भिडियो अड्के अड्के चल्छ तर ठिकै छ अनि तपाईँले यो भिडियो रिभर्स पनि गर्नु यहाँनिर रिभर्स हुन्छ टाइम लाग्छ त्यसको लागि चाहिँ अनि तपाईँले एक्जाम्पल अघि देखाइदियो कि म जस्ट तपाईँहरूलाई अनि कलर फिल्टर यहाँ तपाईँले कुन फिल्टर मनपर्छ तपाईँलाई अब कलर फिल्टरहरू चेन्ज गर्न सक्नुहुन्छ आफ्नो उयो अनुसार निड्स अनुसार अनि तपाईँले एडजस्टमेन्ट क कुन गर्ने ब्राइटनेस बढाउने कि कन्ट्रास्ट बढाउने कि तपाईँको युज बढाउने कि मतलब यो सेचुरेसन बढाउने कि मेरो अहिले तिनै छोडिन्छ नि तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ अनि तपाईँहरूले यहाँनिर भिन्टेज यो पनि राख्न सक्नुहुन्छ तपाईँको साइड साइडमा चाहिँ कालो कालो हुने अन्त एक्सट्राक्ट अडियो गरेपछि तपाईँले अडियो पनि एड गर्न सक्नुहुन्छ यहाँनिर तपाईँको भल्युम डबल अझै बढाउने हो कि तपाईँको भोइस हल्का सानो आइरहेछ भने तपाईँको यो हल्का टु हन्ड्रेड गरेर हल्का बढ्ने पर्छ यसले चाहिँ अनि तपाईँको अडियो भइहाल्यो यो चाहिँ अनि त्यस पछाडि अडियोमा नि तपाईँले भोइस चेन्ज गर्न सक्नुहुन्छ यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट भोइसहरू राख्न सक्नुहुन्छ यो चाहिँ जस्ट ट्राई गर्नु होला यदि मन पराउने युज गर्नु न त नयुज गर्नु अनि तपाईँले अडियो पनि ट्रिम एडिट जम्मै गर्न सक्नुहुन्छ अनि अडियो त भइहाल्यो अब तपाईँले मैले यहाँनिर देखाउँछु मेरो नाम चाहिँ कसरी एड गर्छु म यसमा तपाईँले यहाँनिर टेक्स्टमा गर एच एमएम हिम्मत चौहान मैले एड गरेँ अनि त्यसमा मैले यहाँनिर ह्यान्ड राइटिङ चेन्ज गर्छु मैले त यहाँनिर अनि यो राखिदिन्छु म अहिलेलाई अनि साइडमा राख्नुपर्छ यसलाई अनि त्यसपछि राखेपछि तपाईँको इनएनिमेसन कस्तो चाहिएको छ सुरुमा यहाँ तपाईँले एउटा ओभरले मा चेन्ज क्लिक गरेपछि चे, यहाँ तपाईँले यो डाउन गर्नुपर्ने हुन्छ यो चाहिँ फ्री टु युज हुन्छ तपाईँले यो मोड एपी गर्नुपर्ने सो तपाईँले त्यही भएर डाउन गर्नु भनेको मैले मोड एपिक अनि तपाईँले कुन राख्ने एनिमेसन सपोज यो राख्नुहुन्छ बेला हल्का सानो बनाइदिउँ यो टेक्स्ट अन अनुसार अनि यहाँ राखेपछि चाहिँ अनि टक्क यहाँनिर प्ले गर्नु तपाईँको अनि तपाईँ कहाँदेखि एनिमेसन स्टार्ट भएको छ ठ्याक्कै गरेपछि कहाँदेखि एनिमेसन स्टार्ट भएको छ ओ यहाँदेखि एनिमेसन स्टार्ट भएको छ त्यसो भने यसलाई तपाईँले सार्नुपर्ने हुन्छ ठ्याक्कै यहीँ राखिदिउँ अनि यसको इन एनिमेसन कस्तो साइड राइड लेफ्ट हो ठ्याक्कै यही अनुसारको एनिमेसन मिलाउनु पर्ने हुन्छ तपाईँले ठ्याक्क टाइमिङ अनुसार यहाँ एन्ड कुन चाहिँ अब यसमा तपाईँले ब्रिङ फरवर्ड गर्नुपर्ने हुन्छ अनि तपाईँको माथि आउँछ यसको ट्याक्सी एनिमेसन पछाडि हुन्छ है हेर्नु सक्नुहुन्छ हल्का प्लेस चेन्ज गरिदिउँ यहाँ राखिदिउँ एन्ड अब हेर्नु सक्नु तपाईँको एनिमेसन ठ्याक्क टाइमिङ अनुसार मिलेको हुन्छ हेर्नु सक्नुहुन्छ अनि तपाईँले म अर्को एउटा टिप्स पनि दिनेछु कसरी ट्याक्स एड गर्नु सक्नुहुन्छ भनेर अनि तपाईँले कट गर्नुपर्ने हुन्छ लास्ट भाग चाहिँ जम्मै बराबर लेभलमा कट गर्नु हो यो चाहिँ अनि अर्को यसको सर्ट फर्म पनि छ त्यो पनि तपाईँ सिकाउनेछु छु लास्टमा गा त्यो चाहिँ बोनस हो यो चाहिँ यो चाहिँ काइन्ड मास्टरबाट चाहिँ यसरी गर्न सक्नुहुन्छ तपाईँलाई बोनस पनि दिनेछु अनि तपाईँहरूले अर्को भनेको यहाँनिर यह यो त सिकाइहालेँ अनि त्यस पछाडि यहाँ ओभरलेमा गएर इफेक्ट्सहरूमा गएर तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट इफेक्ट्सहरू युज गर्न सक्नुहुन्छ जा मैले डाउनलोड गरेको छुइनँ अहिले म त्यस्तो इफेक्ट्सहरू युज गर्दिनँ यसमा अनि तपाईँहरूले ओभरलेजमा गएर पनि यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट युज गर्न सक्नुहुन्छ ओभरलेजहरू पनि अनि तपाईँले अडियो यहाँबाट तपाईँले अडियो एड गर्नुपर्ने हुन्छ एन्ड म तपाईँहरूले एड गरेर देखाइदिनेछु म तपाईँले एनसिएस नो कपिराइट म्युजिकहरू डाउनलोड गरेको मैले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हो यो जिज तपाईँले युट्युब भिडियोमा युज गर्दा फेरि यो अडियो युज गर्नु होला अरू युज नगर्नु तपाईँको कपी स्ट्राइक आउने चान्स धेरै नै हुन्छ मतलब चान्स कि कपी स्ट्राइक आउँछ नि अभियसली सो तपाईँहरूले यो एनसिएसको म्युजिकहरू युज गर्न सक्नुहुन्छ एज अ ब्याकग्राउन्डमा अनि तपाईँलाई कति चाहिन्छ त्यति राख्ने अनि टक्क न्युज क्लिक गरेपछि इन्डिङमा अनि कट आनिदिने ठिक्क भयो होला अनि तपाईँको यसको पनि भल्युम कति राख्ने यो त एज अ ब्याकग्राउन्ड नोइज म्युजिक हो नि त सो तपाईँलाई भल्युम कतिको चाहिन्छ हो तपाईँ कम गर्न सक्नुहुन्छ चा। सो अलिक सानो आवाज आउँछ यो चाहिँ सानो ठुलो आवाज गराउने कन्ट्रोल भइहाल्यो यो चाहिँ मैले गर्दै सिकाइदिएँ अनि तपाईँले यहाँ त्यति भिडियो र भोइस ओभरल्याप गर्नुहुन्छ तपाईँले यहाँ भिडियो बनाउनु भएको छ तपाईँ भोइस तपाईँले आफ्नो यो अब अब चाहिँ हाल्न चाहनुहुन्छ भने चाहिँ स्टार्ट गर्नुभयो भने अनि स्टप गरेपछि यो भोइस रेकर्ड भयो यो चाहिँ अलिकति देखाइदिएको तपाईँलाई मैले अनि तपाईँले यसरी भिडियो एडिट गर्न सक्नुहुन्छ तपाईँको अनि तपाईँले म यहाँनिर कसरी एड गर्छु त म यो ग्रिन स्क्रिनहरू सब्सक्राइब बटमहरू यहाँनिर तपाईँले ग्रिन स्क्रिन सरी मैले रङ चुज गरेँ तपाईँले यहाँनिर लेयरमा गएर चाहिँ मिडियामा क्लिक गरेर यसरी ग्रिन स्क्रिनबाट यो डाउन गर्नुपर्ने हुन्छ यो चाहिँ तपाईँले डिफ्रेन्ट भिडियोहरू हेर्न सक्नुहुन्छ प्याक फर द युट्युब भिडियोज भनेर एक दुईवटा भिडियोको लिङ्क डिस्क्रिप्सनमा दिनेछु तपाईँले यो प्याक कसरी डाउनलोड गर्ने भनेर चा त्यो चाहिँ अरू अरू च्यानलको हुन्छ मेरो छैन त सो अनि तपाईँले यहाँनिर इनेबल इने क्रोम कि इनेबल गर्नुपर्ने हुन्छ अनि तपाईँको यसरी ग्रिन स्क्रिन हट्छ अनि यसको मात्रै एडमिसन आउँछ यहाँ हेर्न सक्नुहुन्छ सब्सक्राइब अनि तपाईँले यहाँनिर आफ्नो नाम हाल्नुपर्ने हुन्छ सो मिलाउनु पर्ने हुन्छ नाम हालेर अनि डिफ्रेन्ट डिफ्रेन्ट अरू पनि कुरा युज गर्नु सक्नुहुन्छ यहाँनिर हेर्न सक्नुहुन्छ अनि त्यो हिम्मत चौहान चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ मैले यो बनाएको छु अर्कै एप युज गरेर बनाएको छु यो चाहिँ अनि तपाईँहरूले यो चाहिँ यहाँनिर हालेपछि क्रोम कि इनेबल गरेपछि यहाँ हेर्न सक्नुहुन्छ अनि डिटेलमा गएर मेरो यो यसको डिटेल बढाइदिउँ सो टेक्स्ट मजल देखिन्छ एन्ड हेर्न सक्नुहुन्छ यसरी हिम्मत चौहान यस्तो एनिमेसनहरू चाहिन्छ भने चाहिँ तपाईँहरूले न... यहाँनिर पकाउनु म होम स्क्रिनमा मुभी पिक भन्ने एपबाट चाहिँ बनाउनु पर्ने हुन्छ बेसिकल्ली यहाँनिर सक्नुहुन्छ मैले एउटा ग्रिन स्क्रिन तपाईँहरूले कलर डाउन गर्नुपर्ने हुन्छ क्रोमबाट जेसुकोबाट एउटा डाउनलोड गर्नु तपाईँ एउटा एन्ड तपाईँहरूलाई म देखाउने छु एन्ड डाउनलोड्समा गएर सरी मैले उ चुज गरिसकेको छु यहाँ चुज गर्नुपर्ने हुन्छ तपाईँले ग्रिन स्क्रिन अनि यसमा गएर इफेक्ट्समा गएर टेक्स्टमा गएर तपाईँहरूले यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट टेक्स्टहरू युज गर्न सक्नुहुन्छ एनिमेसन यहाँनिर छ मैले यो अहिलेको एनिमेसन यहाँ सकिन्छ यी यस्तै एनिमेसन थियो नि मेरो हो युज गर्न सक्नुहुन्छ अनि अर्को भनेको यहाँनिर तपाईँले पावर डाइरेक्टरबाट पनि गर्न सक्नुहुन्छ अनि तपाईँले एक्सपोर्टमा क्लिक गर्नुहोस् तपाईँ एक्सपोर्ट हुनु थाल्छ अनि अनि भिडियोमा चाहिँ यति नै थियो अनि भिडियो मन पऱ्यो भने लाइक कमेन्ट एन्ड सेयर गर्नु बिर्सिनु नबिर्नु होला अनि यस्तै भिडियोको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेलाइकन थिच्नु होला सो द्याट म नयाँ नयाँ भिडियो हाल्दा फेरि तपाईँले मिस नगर्नु सो नोटिफिकेसन गरेपछि तपाईँले भिडियो हेर्न सक्नुहुन्छ एन्ड आजको भिडियोमा यति नै थियो टिल त नेक्स्ट भिडियो गर्छु